एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सलिनाज स्टोरी बुकमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। सब्सक्राइब गर्न, लाइक गर्न, बेल आइकन दबाउन, भिडियो सेयर गर्न नबिर्सिनु होला। सो म चाहिँ यतिकै न्यु रोड गएको थिएँ अनि धरहरा चढ्ने प्लान क्विकली बन्यो है। सो गएँ अनि टिकट पनि क्लोज भइसकेको रहेछ वेबसाइटमा। अनि मलाई चाहिँ एकजना दाइले ल्याएर दिनुभयो, 4 जनाको टिकट थियो। सो सायद भगवान्ले पनि जाऊ तिमी गएर धरहरा चढ भन्नुभएको रहेछ। सो चढेँ है। अनि म चाहिँ अहिलेसम्म धरहरा चढेको थिएन होइन। सो फर्स्ट टाइम हो, त्यही भएर पुरानो कस्तो थियो के थियो थाहा छैन, बाहिरबाट मात्र देखेको हो है। सो मलाई चाहिँ एकदमै रमाइलो फिल भएको थियो। भ्यूहरू पनि त्यत्तिकै राम्रो थियो, हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ है। सो जसले जे भने पनि इट वाज अमेजिङ, एकदमै राम्रो लागेको थियो। भिड त्यस्तै नै थियो है। अनि टिकट पनि वेबसाइटबाट फ्री नै छ। सो फर्म भर्नुपर्छ, त्यति नै हो होइन। सो हजुरहरूले फुल भिडियो हेर्नु होला, इन्जोय गर्नु होला। सर्ट क्लिप लिएको छु किनभने यो विदाउट प्लान गएको भिडियो हो नि त। विदाउट प्लान नै धरहरा चढ्न गएको हो। सो त्यस्तो धेरै वाउ खालको क्लिपहरू त केही पनि छैन, ऱ्यान्डम ब्लग हो। सो इन्जोय गर्न सक्नुहुन्छ। अनि पर हिँड्दा स्वा भएको थियो अनि फाइनल्ली टपमा पुगियो। अनि यति मजाले भ्यू इन्जोय गरेँ, साँच्चीको आई लभ द भ्यू। एकदमै रमाइलो भएको थियो, हावा पनि चलिरहेको थियो, डर पनि लागेको थियो हाइट देखेर है। सो हजुरहरूलाई पनि भिजिट गर्न मन छ भने भिजिट गर्न सक्नुहुन्छ। भिडियो एन्डसम्म हेर्नु होला। थ्याङ्क यू एभ्रिवान। त्यसपछि चाहिँ हामी धरहराको अपोजिट साइडमा रहेको मोमो खान गयौँ होइन। त्यहाँको मोमो इन्जोय गऱ्यौँ अनि घर आयौँ। सो थ्याङ्क यू एभ्रिवान फर वाचिङ माई भिडियो टिल एन्ड। किप सपोर्टिङ।